विदेशमा भएका नेपालीको नोट चल्ने भोट नचल्ने हुनु हुँदैन भोट पनि चलाउनु पर्छ भन्छन् यो देश छोडेर जाने मान्छेको ताती लागेको छ गरिबले मात्र छोडेर गएको भए त गरिब थियो बिचारा कमाउन गयो होला भन्नु थियो सबभन्दा बढी त धनीहरू गइरहेका छन् यो देशमा भविष्य देख्न छोडेर त्यसकारणले तपाईं हामी एक ठाउँमा उभिनै पर्छ अब त घण्टी नै बजाउने हो हजुर खुलेर सालले छाती ठोकेर घण्टी बजाएर निस्किनुहोस् ताकि 84 सम्म यो देशका सबै मतदाताले भनुन् कि एकपटक नयाँ दललाई हामी मौका दिन्छौं एक पटक घण्टी बजाउँछौं 21 सिटको यो सिटलाई सिड बनाएर सिड हैन सिड बनाएर बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौं 84 सम्म र बहुमतको बनाउने छौं 2/3 को बनाउने हिम्मत गर्ने छौं चुनाव भन्दा 5 महिना अगाडि खुलेको पार्टीले विषय विज्ञहरु समावेश गरेर निर्वाचनमा गएर 6 महिना भित्र 21 जना होनहार सपूतहरुलाई संसदमा लिएर जान सक्छ र तिनैका माध्यमबाट उपप्रधानमन्त्री सहित महत्त्वपूर्ण शिक्षा स्वास्थ्य श्रम रोजगार गृह मन्त्रालय हाकेर आशाको संचार गर्न सक्छ भने चुनाव कसले जित्यो ठूलो कुरा होइन तर रासोपाले राजनीति चाहिँ जित्यो किनकि एउटा राजनीतिक दलमा एउटा इमानदार व्यक्ति रमेश खरेल आउनु भनेको राजनीतिमा जित भए केही पनि होइन चुनाव त रमेश खरेललाई हामी जिताएरै छोड्छौं संसदमा त रमेश खरेललाई हामी लिएरै जान्छौं ढिलो चाँडोको मात्र कुरा हो तर राजनीति जित्नु ठूलो कुरा हो साथी हो सुमनाहरू बोलिरहनु भएको छ तोसीमाहरू बोलिरहनु भएको छ सोभिताहरू बोलिरहनु भएको छ यी यस्ता छोरीहरू हुन् जसको काँधमा यो देशले आफ्नो जिम्मेवारी दिनेछ र यिनै छोरीहरूले यो देश हाँक्ने छन् समृद्ध बनाउने छन् मिसन 84 भनेको त हामी सबैजना 84 सम्ममा 101 असल मान्छेलाई पार्टीमा ल्याउने अभियानमा लागेका हो जाने अभियानमा होइन ल्याउने अभियानमा मिठो ब्याजबाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले संसार कर्मी हुँदाखेरि नै देखेको भोगेको रिपोर्टिङ गरेको कुरा हो कयौँ ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यहीँ छ त्यही आर्काइभमा छ जो कोहीले चाहेर पनि हेर्न सक्छ यस्ता सैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यहीँ अझै पनि त्यो आर्काइभमा छ होला त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला यो कल्पना पनि गर्न सक्दैनौँ हामी त्यस मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ संसद जनताको मुद्दामा बन्द हुन्छ रासोपा खरो भएर उभिन्छ दरो भएर उभिन्छ कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमै पहिलोपटक हो किनकि अब रासोपा पनि आइसकेको छ यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस् सरकारले दरो खुट्टा टेकोस् प्रधानमन्त्रीको खुट्टा दरो होस् गृहमन्त्रीको खुट्टा दरो होस् हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन मात्र त्योभन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो यसका लागि तयार हुनुपर्छ हामीले अर्काले बनाएको रेखा मेट्ने होइन हाम्रो आफ्नै रेखा बनाउने हाम्रो आफ्नै लाइन कोर्ने हो त्यो लाइन 84 यो देशको सबैभन्दा लामो लाइन हुनेछ आजको यस सभाका सभाध्यक्षज्यू पार्टी पङ्क्तिका विभिन्न जिम्मेवारीमा रहनुभएका नेताज्यूहरू दर्शक दीर्घामा रहनुभएका आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विभिन्न पेसा र व्यवसायलाई प्रतिनिधित्व गर्दै हाम्रो यस भेलामा सहभागी रहनुभएका रासोपा प्रेमी रासोपाप्रति सद्भाव राख्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू सञ्चारकर्मी साथीहरू सुरक्षाकर्मी साथीहरू हामीले सुरुवातका दिनमा कार्यक्रमहरू गर्दाको दिन म सम्झन्छु म कहिलेकाहीँ यस्तै कार्यक्रमको भेन्यूमा कतै पर कोठामा लुकेर या कुनै देखिने ठाउँमा लुकेर यसो पर्दाबाट च्याएर हेर्थेँ कति मान्छे आएछन् भनेर र त्यतिखेर पनि मैले भनेको थिएँ कि दुईजना आए पनि कार्यक्रम चाहिँ ठिक समयमा सुरु गर्नुहोस् है सुरु गर्दै गर्नुहोस् प्रमुख अतिथि नकुर्नुहोस् विशिष्ट अतिथि नकुर्नुहोस् घन्टी बजाउनुहोस् सुरु गरिहाल्नुहोस् एकजना छन् भने एकजना पनि छैनन् भने चाहिँ क्यान्सल गर्नुहोला एकजना आउनुभयो भने पनि समयमा घन्टी बजाउनुहोस् सुरु गर्नुहोस् भन्थेँ त्यतिखेर डराई डराई म हेर्थेँ अहिले पनि म हेर्छु अहिले पनि म हेर्छु तर त्यो हेराइ र अहिलेको हेराइ अलिकति फरक छ अहिले चाहिँ छिटो जानलाई कताबाट जान हुन्छ होला भिडबाट छलेर कताबाट जाने होला भनेर हेर्छु अहिले त्यति फरक छ हेराइ त त्यही नै हो जिज्ञासा त्यही नै हो तर आज यति धेरै माया र उत्साह हामीलाई प्राप्त भएको छ यो आफैमा एउटा ठुलो सङ्केत हो यो आफैमा एउटा ठुलो घन्टीको आवाज हो जनाउ घन्टीको आवाज हो म यो जनाउ घन्टी बजाइदिनु भने बुढाल कण्ठका तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु
राष्ट्रिय स्वतन्त्र पार्टीमा थरी थरी किसिमका मान्छेहरु तपाईले देख्नु भएको छ होला विविधता देख्नु भएको छ कोही एकदमै धेरै विषयमा विज्ञता राख्नुहुन्छ तर कहिलेकाहीँ बोल्दा भन्न भाषण गर्ने कुराहरुमा अलिकति कमजोर हुनुहुन्छ कोही असाध्य धेरै बोल्ने पनि हुनुहुन्छ म जस्तो बोलेको बोले बोलेको बोले पनि गर्ने मेरो एउटा बोलेको रेकर्ड पनि छ फरक फरक किसिमका साथीहरु छन् तर हामी सबैको यो विविधता भित्र एउटै समानता छ कि हामी यो देशको हितका अगाडि कसैसँग टाउको निउराउँदैनौ शिर झुकाउँदैनौ छाती हामी सानो पार्दैनौ हाम्रो समानता यही हो भर्खरै माननीय सुमनाले भन्नुभयो नि पीडितका पक्षमा उभिनुहोस् दुखीका पक्षमा उभिनुहोस् सत्यको पक्षमा उभिनुहोस् राजनीति त्यसैका लागि हो राजनीति आफूले कमाउनका लागि आफ्नालाई कमाउनका लागि गर्ने चीज नै होइन त्यतिलाई हामीले मध्यनजर राख्यौं र हामीले आफ्ना लागि राजनीति नै गरेनौं यदि एउटा राजनीति गर्ने मान्छेले आफू कमाउँछु भनेर सोच्यो भने ऊ 20 सेकेन्डमा भ्रष्ट हुन सक्छ ती ठाउँहरू प्रशस्त हुन्छन् तर त्यस्ता कुराहरूबाट माथि उठेरै राजनीतिमा लाग्ने हो त्यसकारणले हामीले पार्टीको विधान बनाउँदा यो कुराहरूलाई मध्यनजर राख्यौं हामीले यो हेरेनौं कि अहिले भर्खरै पार्टी खोल्नमा लागेका हामी संस्थापकहरू कहिलेसम्म बसिरहने होला हामी निस्कन्छौँ कि निस्कदैनौँ हाम्रो आफ्नो सुरक्षा पार्टीमा हाम्रो पदीय सुरक्षालाई हामीले कहिले पनि मध्यनजर राखेनौँ र हामीले विधान हातले कोरेर बनायौँ यो देशलाई हेरेर यो देशको भविष्य हेरेर र हुर्कदै गरेका सन्ततिको भविष्य हेरेर हामीले त्यस्तो विधान बनायौँ आज बुढालीकण्ठ नगरपालिकाले पदाधिकारीहरू चयन गर्दैछ यो अत्यन्त महत्त्वपूर्ण दिन हो 84 सम्मलाई धेरैले मिशन 84 को कुराकानी गरेका छन् हामीले पनि भनेका छौं यो 84 मा सरकार बनाउने मात्र तयारी होइन 84 पार्टी बनाउने पनि मिशन हो सरकारको मात्र मिशन होइन दुई तिहाईको बहुमतको मात्र मिशन होइन पार्टीको पनि मिशन हो यदि सही ढंगमा राजनीतिक पार्टी चल्यो भने त्यो मल्टिपार्टी सिस्टममा त्यही पार्टीले सञ्चालन गरेको सरकार जनतामुखी हुन्छ जनताका लागि हेर्छ हामीले सरकारमा सहभागी हुँदाखेरि मध्यनजर राखेका कुराहरू र अहिले संसदमा भनिरहेका कुराहरूको एकरूपता म तपाईहरुलाई जोड्न चाहन्छु त्यसपछि यो संगठन आजको चाहिँ यो समितिका बारेमा म केही कुरा भन्छु हामीले सरकारमा जाने निर्णय गर्दाको बखत हामीले मन्त्रालयको भागवण्डा गरेनौं हामीले भोट माग्दा आम जनतालाई के भनेर भोट माग्यौं हाम्रो वाचा पत्र पल्टाएर हेर्यौं चुनावी सभाहरुमा हामीले बोलेका अक्षर र कुराहरुलाई पल्टाएर हेर्यौं र भन्यौं यो मिश्रित जनमत आएको चुनावी परिणामले कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त नगरेको नयाँ राजनीतिक दलको पनि उपस्थित भएको परिणामले के माग्दछ भन्ने कुरालाई हामीले प्राथमिकता साथमा हेर्यौं र हामीले सरकारमा हिजो सहभागी हुँदा महत्त्वपूर्ण रूपमा प्राथमिकताका 5-6 वटा क्षेत्र छुट्यायौं र हामीले पहिला भन्यौं यदि हामी साझा अवधारणा बनाएर न्यूनतम साझा कार्यक्रम बनाएर यति काम गर्नका लागि गठन भएका हौं भनेर भन्छौं भने सहभागी हुन्छौं त्यसपछि हामीले जनतालाई गरेको वाचा अनुसारका मन्त्रालय लिएर मात्रै हामी काम गर्छौं किनभने हामीसँग माननीय ज्यूहरू विषय विज्ञहरू हुनुहुन्छ विषयमा जानकार हुनुहुन्छ हामी कहिले नागरिक उड्डयन मन्त्री हुने कहिले कृषि मन्त्री हुने कहिले त्यही मान्छे उद्योग मन्त्री हुने कहिले त्यही मान्छे खानेपानी हुने त्यस्तो धेरै विज्ञता राख्दैनौँ केही छौँ जुनसुकै मन्त्रालय ढाक्ने तर हामी विशेष त विषय विज्ञहरू छौँ भनेर हामी त्यसरी सहभागी भएका हौँ त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थिति र छोटो समय सरकारको अनुभवलाई तपाईले हेर्नुभयो भने हामी विषयमा केन्द्रित छौँ नागरिकका मुद्दामा केन्द्रित छौँ हामीले लेखेको विधान त्यसपछि हामी गएको चुनावमा हामीले गरेको वाचा हामीले लेखेर र बोलेको वाचा त्यही अन्तर्गत सरकारमा सहभागिता र सरकारमा सहभागी हुँदा तिनै वाचाहरूका बुँदाहरूलाई प्राथमिकतामा राखेर हामीले सरकारमा सहभागिता भएको कुरा र तत्त्वत अनुसारको मन्त्रालय लिएको कुरा हामीले जनताको स्वास्थ्य जनता आम नागरिकको पहुँचमा हुनुपर्दछ यदि सरकारमा हामी जाने हो भने यसका लागि एउटा हेल्थ केयर एक्ट तुरन्त हेल्थ केयर बिल ल्याउनुपर्ने हुन्छ जसले अफोर्डेबल हेल्थ केयर जनताले धान्न सक्ने धनी गरिबले खल्ती नछानिकन ब्याङ्क अकाउन्ट नहेरिकन उपचार गर्न पाउन सक्ने एउटा हेल्थ केयर सिस्टमको चाहिँ हामीले त्यो अवधारणा ल्याउनुपर्छ सरकारले भनेर लेखेर मात्र सरकारमा सहभागी भयौँ वैदेशिक रोजगारमा गएका मानिसहरूको पीडा यो देशको अहिलेको सबैभन्दा ठुलो पीडा हो त्यसकारणले वैदेशिक रोजगारीमा रहेका मानिस सरको आर्थिक उहाँहरुको सुरक्षा उहाँहरुका अनेक एउटा सम्मान उहाँहरुलाई सम्मानित किसिमको एउटा विदेशमा रहँदाखेरि पनि सुरक्षित र सम्मानित रोजगारी र स्वदेशमा भएका उहाँहरुका परिवार परिवारजनको पनि एउटा सम्मान र सुरक्षाका विषयलाई हामीले जोड्यौँ मा त्यति मात्र होइन उहाँहरुको मताधिकारलाई पनि सुनिश्चित गर्नुपर्छ विदेशमा भएका नेपालीको नोट चल्ने भोट नचल्ने हुनु हुँदैन भोट पनि चलाउनुपर्छ भनेर हामीले लिखित लिपिबद्ध भएर गयौँ
त्यसकारणले हामीले सुशासनको मुद्दालाई महत्त्वपूर्ण मुद्दा बनायौं हामीले भ्रष्टाचारका कुनै पनि खण्डमा कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ कुनै पनि कालखण्डमा भनेर लिपिबद्ध गर्यौं यी मैले भनेका विषयवस्तु चुनावमा पनि भनिएको थियो लेखिएको पनि थियो र सरकारमा जादा हामीले स्वास्थ्यमा स्वास्थ्य मन्त्रालयमा गएर हामीले काम गर्यौं शिक्षा मन्त्रालयमा गएर हामीले काम गर्यौं नागरिकको शिक्षा हामीले लेखेका थियौं श्रम रोजगार मन्त्रालयमा गएर काम गर्यौं ताकि वैदेशिक रोजगारमा रहेका दाजुभाइ दिदीबहिनी र तिनका परिवारका लागि काम गर्न सकियोस् र म आफैले गृह मन्त्रालय सम्हाले ताकि सुशासनको ग्यारेन्टी हुन सकोस् यो सिलसिला यहाँले हेर्नुभयो भने हामीले त्यो धागो छोडेका छैनौं पार्टी स्थापना पार्टीको विधान चुनावको वाचा पत्र जनतासँग गरेको वाचा सरकारमा सहभागिता हुँदा लिएको भनेका लिपिबद्ध गरेका न्यूनतम साझा कार्यक्रमका बुदा जति नै बुदालाई कार्यान्वयन गर्न लिएको मन्त्रालय यसरी राजनीतिलाई विषय विज्ञसँग जोडेर क्रमशः सङ्घलो राजनीति र सुसंस्कृत राजनीति गर्न सकियो भने यो मुलुक परिवर्तन हुन सक्छ भन्ने हामीले विश्वास गरेका हौँ धेरै मान्छेलाई अझै पनि लागेको छ खै यो मुलुकको खासै केही होला जस्तो छैन भन्ने धेरैलाई लागेको छ के धनी के गरिब आज सबै मान्छेको सामाजिक प्रतिष्ठाको सूचक भनेको छोराछोरी विदेशमा छन् कि छैनन् तपाईँको प्रतिष्ठा भनेको कौशीमा बसेर गफ गर्ने छोरो कहाँ छ छोरी कहाँ छ अस्ट्रेलिया छ हजुर अमेरिका गई लाग्यो नि भिसा मेरो नि लाग्दैछ आज हाम्रो लागि यो प्रतिष्ठाको सूचक बनेको छ यही कुरालाई मध्यनजर राख्दै हामीले यो मुलुकमा सम्भावना नै छैन भनेर गएका मानिसहरूलाई सम्भावना छ भन्ने एउटा आशा दिलाउन सकिन्छ भनेर प्रयास गर्यौँ इमान्दार प्रयास गर्यौँ चोखो हृदयले इमान्दारितापूर्वक गरेको प्रयासले सफलता प्राप्त गर्छ यो देशमा केही हुन्न भन्नेहरूलाई म यति भन्न चाहन्छु यो देशमा चुनावभन्दा पाँच महिना अगाडि खुलेको पार्टीले विषय विज्ञहरू समावेश गरेर निर्वाचनमा गएर छ महिनाभित्र 21 होनहार सपुतहरूलाई संसदमा लिएर जान सक्छ र तिनैका माध्यमबाट उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण शिक्षा स्वास्थ्य श्रम रोजगार गृह मन्त्रालय हाँकेर आशाको सञ्चार गर्न सक्छ भने यो देशमा जे पनि हुनसक्छ यो देशमा गर्न सकिन्छ यो देशमा सम्भावना छ हुन सक्छ अघिल्लो निर्वाचन र उपनिर्वाचनले त्यसलाई अझ लालमोहर लगाइदियो उपनिर्वाचनले त लालमोहर नै लगाइदियो यदि असल मानिसहरू असल नियतका साथ एकै मञ्चमा आउने हो भने परिवर्तन सम्भव छ उदाहरणस्वरूप उपनिर्वाचनमा हामीसँग जोडिनुभएका डाक्टर सोनी मुवाङले र आदरणीय रमेश खरेल हाम्रा आदरणीय नेता यही हुनुहुन्छ हामीले उदाहरण प्रस्तुत गऱ्यौँ चुनाव कक्षले जित्यो ठुलो कुरा होइन तर रासोपाले राजनीति चाहिँ जित्यो किनकि एउटा राजनीतिक दलमा एउटा इमान्दार व्यक्ति रमेश खरेल आउनु भनेको राजनीतिमा जित भए केही पनि होइन चुनाव त रमेश खरेललाई हामी जिताएरै छोड्छौँ संसदमा त रमेश खरेललाई हामी लिएरै जान्छौँ ढिलो चाँडोको मात्र कुरा हो तर राजनीति जित्नु ठुलो कुरा हो साथी हो राजनीति जित्नु ठुलो कुरा हो आज तिनै साथीहरू संसदमा छन् जो साथीहरूलाई लाग्छ कि मैले कहाँ राजनीति जाने छु र ओहो आई हेट पोलिटिक्स आई जस्ट डोन्ट वन्ट टु टक अबाउट पोलिटिक्स भनिरहनु भएका साथीहरू पोलिटिक्समा इन्ट्रेस्ट राखिरहनु भएको छ किनकि आफू जस्तै साथीहरू संसदमा बोलिरहेको छ बोलिरहनु भएको छ सुमनाहरू बोलिरहनु भएको छ तोसिमाहरू बोलिरहनु भएको छ सोभिताहरू बोलिरहनु भएको छ यी यस्ता छोरीहरू हुन् जसको कानमा यो देशले आफ्नो जिम्मेवारी दिनेछ र यिनै छोरीहरूले यो देश हाँक्नेछन् समृद्ध बनाउनेछन् आज तपाईँ हेर्न सक्नुहुनेछ त्यसकारणले यो देशमा केही हुन्छ केही हुँदैन होइन धेरै हुन्छ खालि इमान्दारिताका साथ हामीले काम गर्नुपर्नेछ त्यो इमान्दारी राजनीतिक दलका रूपमा आज यहाँबाट सुरु हुन्छ मिसन 84 कुरा मैले अघि गरेँ मिसन 84 सरकार बनाउनका लागि मात्र गरिएको मिसन होइन पार्टी निर्माणको मिसन पनि हो किनकि यदि मिसन 84 हामीले सफल पार्ने हो भने पार्टीभित्र असल मानिसहरूलाई हामीले ल्याउन सकेनौँ र त्यो ठाउँ दौडा दौड गरेर लिगलिग कोटको रेस जसरी म चाहिँ पहिला पुगेर त्यो ठाउँ ओगर्छु र त्यहाँ म बस्छु र म त यो पार्टीको यो सदस्य भएँ नि भनेर चट्ट लागेर फोटो हालेर अनि मजाले शानले बस्छु भनेर कसैले त्यो दौडमा भाग लिनुभयो भने मिसन 84 नारा मात्रै हुन्छ मिसन 84 भनेको त हामी सबैजना 84 101 असल मान्छेलाई पार्टीमा ल्याउने अभियानमा लागेका हौँ जाने अभियानमा होइन ल्याउने अभियानमा यो दुईवटा कुरा छुट्याउन जरुरी छ पार्टीमा म पनि जान्छु एउटा अभियान पार्टीमा म असल मान्छेलाई ल्याउन जान्छु अर्को अभियान म दोस्रो अभियानको कुरा गरिरहेको छु साथीहरू म पार्टीमा असल योग्य होनहार क्षमतावान भिजनरी इमान्दार र कसैसँग जनताका मुद्दामा कम्प्रोमाइज नगर्ने लिडरको खोजी
खोजीमा निस्किएको छु म आफै हुने कोसिस गर्छु मैले सकिन भने त्यस्ता मान्छेलाई लिएर जान्छु भन्ने अभियानमा हामी जोडियौ भने मिशन 84 हामीले होइन जनताले भन्ने छन् तर हामीले सभाहरुमा विभिन्न ठाउँहरुमा त्यो ठाउँमा आफू दौडा दौड गरेर पुग्ने र अरु कसैका लागि रोक्ने र त्यहाँ भित्रै गुटबन्दी सुरु गर्यौ भने त्यसले एउटा अर्को रूप लिनेछ र हामी भएका दलहरुको रेसमा यो भीडमा अर्को एउटा दल हुने छौ र त्यो दलको दलदलमा हामी फस्ने छौ असल मान्छेहरु हामी कहाँ आउने छैनन् किनकि असल मान्छे आउने त्यो ठाउँ त्यो कुर्सी त हामीले कब्जा गरिसकेको हुने छौ त्यसकारणले मिशन 84 को परिभाषा मेरो परिभाषा र तपाईको परिभाषा मिल्यो भने 84 सालमा रासोपाको सरकार आफ्नै सरकार एकल सरकारका लागि कसैले रोक्न सक्दैन यदि तपाईको हाम्रो परिभाषा एउटै भयो भने तपाई र हामी एकै ठाउँमा उभिएका हौ भने र उभिने प्रतिबद्धता व्यक्त गरेका हौ भने हामीलाई रोक्न सक्ने अर्को ताकत हुने छैन त्यही इमानदार प्रयास हामीले गर्नुपर्ने छ कि 84 सालसम्म यस पार्टीका विभिन्न तह र तबकामा यो समाजका असल इमानदार मान्छेहरूलाई सहभागी गराउँ चाहे ती जुनसुकै दलका हुन् जुनसुकै विचारधारामा विश्वास गर्ने हुन् जुनसुकै आदर्श र सिद्धान्तमा विश्वास गर्ने वाला हुन् मुलुकको आवश्यकता अहिले असल मानिसहरूलाई एकै ठाउँमा ल्याउनु पर्ने आवश्यकता छ त्यसैले म यहाँहरूलाई यति भन्न चाहन्छु कि आज यहाँहरूले समिति विस्तार गर्दै हुनुहुन्छ म धन्यवाद दिन चाहन्छु विशेष गरेर यो तदर्थ समिति जसले तदर्थ समिति रहेर पनि वडा सम्मको यो पार्टी विस्तारको काम र यसलाई सही साथीहरूलाई ल्याउने कामलाई निरन्तरता प्रदान गरेर आफ्नै पहल कदरीमा आज यसलाई पूर्णता दिनका लागि साथीहरूले काम गर्नु भएको छ म यस क्षेत्रमा उभिनु भएका हाम्रो पार्टीका होनहार नेता डाक्टर प्रणय राणालाई म विशेष धन्यवाद दिन चाहन्छु डाक्टर प्रणयले अत्यन्त निको निकै प्रयास गर्नु भएको छ यस पटक तपाईलाई हामीले संसदमा लैजान छुटायौ तर संसदले तपाईलाई छुटाउने छैन हामीलाई विश्वास छ हामी तपाई जस्ता योग्य होनहार मानिसलाई संसद लिएरै जाने छौ मैले अघि भने जस्तै डाक्टर साहब हामीलाई विश्वास छ आदरणीय साथीहरु हामीले असल साथीहरुलाई जोड्दै जाने क्रममा हामीले आजसम्म हामीले आज ओगटेको अथवा हामीले जिम्मेवारी लिएको पद अर्को साथीलाई दिन तयार हुने प्रतिबद्धता सँगै जाहेर गर्नुपर्ने छ म त एउटा नोटिस जारी गर्ने पक्षमा छु सबै पूर्णता पाइसकेपछि कि मलाई बन्द खाम तपाईहरुले पठाउनु होला सबै पदाधिकारी साथीहरुले कि म आवश्यक परेका बेलामा मैले प्राप्त गरेको पद कुनै पनि योग्य मानिसहरुलाई पार्टीले भनेको बेलामा तुरुन्तै छोड्नका लागि राजी छु भनेर एउटा हस्ताक्षर गरेको एउटा खाम मलाई पठाइदिनु होला भनेर आह्वान गर्नेवाला छु चाँडै तपाईहरुलाई यो पत्र आउनेछ यो पत्रका लागि तपाईहरु तयार हुनु होला म एकपटक हेर्न चाहन्छु अनि तपाईको नि भन्नु होला मैले त यसका लागि हस्ताक्षर गरिवरी खामबन्दी गरेर आफ्नो डोरमा राखिसकेको छु कोही योग्य र असल मानिसका लागि आफ्नो ठाउँ छोड्न जो जहिले पनि तयार हुनुपर्ने हुन्छ मैले त यसका लागि सधैँ तयार भएर यो बाटोमा हिँडेको छु तपाईहरुलाई पनि आह्वान गर्ने एउटा सोच मैले बनाएको छु चाँडै नै साथीहरुले त्यो पत्र पनि प्राप्त गर्नुहुनेछ अब अलिकति समसामयिक राजनीतिक कुराकानी म केही थप्न चाहन्छु हुन त हामीले यो कार्यक्रममा एकदमै समयको पाबन्दी नै नराख्ने भन्ने प्रमुख वक्तालाई भन्ने सोचिएको छ त्यसलाई पनि नगर्ने भन्ने छलफल भएको छ सबैजना समयको पाबन्दी भित्रै बस्नुपर्छ म पनि समयको पाबन्दी भित्र बस्ने कार्यविधि बनाउनका लागि जोड गराइरहेको छु सबैलाई समान सबैलाई बराबर एउटा व्यवहार गर्नुपर्ने हुन्छ हो अलिकति पदीय जिम्मेवारी बढी भएको मान्छेबाट अलि बढी चाहिँ नि जानकारी र कुरा सुन्न अलिकति मानिसको स्वभावले नै अलिकति इच्छा हुने हुनाले त्यो बेग्लै कुरा हो तर नियमको परिधिभित्र सबैजना बाँधिनुपर्छ बस्नुपर्छ अनुसार भित्र बस्नुपर्छ भन्ने एउटा भनाइ हो एउटा कुरा के थप्न चाहन्छु भने अहिले जुन ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी व्याख्या अपव्याख्या विभिन्न कोणबाट भइरहेको छ हामीलाई एउटै डर यही मात्र छ कि यो राजनीतिक दल पनि उनी दलहरू जस्तै हो कि भन्ने एउटा भाष्य चार पाँच वर्षमा प्रमाणित गरिन्छ कि त्यहाँतिर बढी लिएर गइन्छ कि भन्ने हामीलाई डर छ पछिल्ला संसदीय हाम्रो उपस्थितिमा यहाँहरूले थाहा पाउनु भएको छ होला कुनै दलको पछि लाग्यो यसको पछि लाग्यो उसको पछि लाग्यो भन्ने आरोप हामीले सुरुवातदेखि भोग्दै आएका हौँ म फेरि पनि मैले संसदको रोस्ट्रममा पनि उभिएर यही कुरा भनेको यहाँ तपाईँहरू समक्ष यही रोस्ट्रममा उभिएर पनि म यही कुरा भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन हामीलाई विपक्षी प्रमुख विपक्षी दलको सँगसँगै लाग्यो भनेर चाहिँ कयौँ हिसाबले तपाईँहरूले व्याख्या अपव्याख्याहरू लेख टिप्पणीहरू पढ्नु भएको थियो होला हामीले स्पष्ट पार्यौँ जो सदनमा पनि भन्यौँ मिटर ब्याजी
मिटर ब्याज बाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले संसार कर्मी हुँदाखेरि नै देखेको भोगेको रिपोर्टिङ गरेको कुरा हो कयौं ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यही छ त्यही आर्काइभमा छ जो कोहीले चाहेर पनि हेर्न सक्छ कयौं त्यस्ता शैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यही अझै पनि त्यो आर्काइभमा छ होला त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरु संलग्न भएको पार्टी काई मिटर ब्याजीको विपक्षमा उभिन सक्ला यो कल्पना पनि गर्न सक्दैनौ हामी त्यसकारणले भनेका छौ हामीले सरकारले यो दोष लाउने काम बन्द गरोस् अन्य कसैले पनि दोष नलगाओस् मिटर ब्याजी पीडितहरुका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौ संसद जनताको मुद्दामा बन्द हुन्छ जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो कयौं कानूनहरू बनाउनु पर्ने भएको छ मानिसहरू अलपत्र परेका छन् यही बुढाले कण्ठकमा कयौं मानिसहरू सहकारी पीडित भएका छन् कसैले भन्नेलाई अहिले सहकारीको पक्षमा बोलेन सहकारी पीडितको पक्षमा बोलेन भन्नु होला फेरि पनि म हिजो गरेका काममा गएर हेर्नु होला कयौं सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु गएर त्यही गएर हेरे हुन्छ आज पनि भन्न चाहन्छु यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइती घरमा ती कयौं महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर मकै बेचेर जम्मा गरेको थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कयौं मान्छेहरू बेपत्ता भएर बसेका छन् तिनलाई कडा से कडा कानूनको दायरामा ल्याउनु पर्ने छ र ती सबै पीडितलाई न्याय दिलाउनु पर्ने छ र उहाँहरूको पसिनाबाट कमाएको त्यो पैसा उहाँहरूलाई ब्याज स्याज सहित उपलब्ध गराउनु पर्छ भन्ने कुरामा रासोपा खरो भएर उभिन्छ दरो भएर उभिन्छ कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ सबैभन्दा ठुलो आवाज हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ संगठन छैन हामीले कसैको मुद्दा बोक्नु पर्दैन हामी जनताको भारी मात्र बोक्ने हो कसैको भारी बोक्दैनौँ हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन कसैलाई टेन्डर पारिदिनु पर्दैन कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन हामीले कसैको ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ हाम्रो ठेक्का यति हो हामी यसमा निरन्तर लागिरहनेछौँ त्यसैले संसदमा हुने सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ सरकारभित्रै सहभागी भएर सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने त्यसको विरोधी बन्ने अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ हामी चुनौतीका साथ भन्न चाहन्छौँ कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस् हामी जनताको मुद्दामा निस्वार्थ निशर्त सहभागी छौँ सरकारलाई मद्दत चाहियो हामीलाई भने हुन्छ यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ मैले फेरि पनि भनेको छु सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो चलाएको मात्र हो भने खबरदार खोलेको हो भने स्याबास हामी पनि छौँ एक एकलाई समाउनु कसैलाई नछोड्नु कसैलाई पनि नछोड्नु सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस् यो कोत पर्व जस्तो पनि नहोस् जसले पाए उसले उसको फाइल खोल्ने उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस् फाइल खोल्नु भनेको सरकार टिकाउने सत्ता टिकाउने खेल मात्र नबनोस् साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ यहाँहरूले याद गर्नुभएको होला नेपालको संसदमा नेपालको नागरिक समाजमा नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमै पहिलोपटक हो किनकि अब रासोपा पनि आइसकेको छ यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ सायद चोरी रोकिने क्रम सुरु भयो कि पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि यो रासोपाको उदयले नै भएको हो कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ लिन्छौँ खोसेर भए पनि लिन्छौँ रासोपा आयो त्यस कारणले भ्रष्टाचारीहरू डरायो यो कुरा पक्का हो तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्रै नहोस् सरकारले दरो खुट्टा टेकोस् प्रधानमन्त्रीको खुट्टा दरो होस् गृहमन्त्रीको खुट्टा दरो होस् भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा
राष्ट्रपति छेउमा बसेको छ एकपटक बोलाए मात्र पुग्छ भ्रष्टाचारको अन्त्यको विषयमा भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौं प्रतिपक्षी बेन्चमा बसेर पनि देशका व्यतिथि अन्त्य गर्नको निमित्त निस्वार्थ निस्वार्थ राष्ट्रपा सहयोग गर्न तयार छ त्यसकारणले हाम्रो स्पष्ट धारणा यही हो कसैले बङ्ग्याएर तोडेर मोडेर जोडेर भनेको केही अर्थ लाग्दैन आज मैले बोल्न डरमर्दो हुन्छ किनभने एउटा कुरा भनिएको हुन्छ अर्को ढंगले व्याख्या अपव्याख्या पनि भएको हुन्छ तर हामीले आफ्ना कुराहरू राख्नै पर्ने हुन्छ यस्ता मञ्चहरू हुन्छन् सभा समारोहहरू हुन्छन् त्यहाँ केही न केही बोल्नै पर्ने हुन्छ एउटा प्रसंगमा एउटा विषयमा बोलेको कुरा अर्को प्रसंगमा अर्को तर्फ लगेर जोडिदिएर कहिलेकाहीँ अप्ठ्यारो पार्ने पनि काम भएको छ खैर त्यसका लागि हामीलाई केही पनि भन्नु छैन यो बोलिरहनु पर्ने आफ्ना धारणा राखि पनि रहनु पर्ने सभा समारोहहरू गरिरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन बोल्यो कि बोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ यो पनि अन्त्य हुन्छ होला यो जुन माछाले आ गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन् आ नगरीकन बस्यो भने त जालमा परिँदैन पनि होला तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि जो न्यू मिडिया सोसियल मिडियामा सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु जो राष्ट्रपालाई माया गर्नुहुन्छ जो राष्ट्रपाको यात्रामा जोडिनु भएको छ जो राष्ट्रपालाई समर्थन गर्नुहुन्छ सहयोग गर्नुहुन्छ उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु हेर्नुहोस् आलोचना नै नै सुन्न नहुने हामी कोही पनि होइनौँ हामीलाई गाली गर्न पाइन्छ हामीलाई आलोचना गर्न पाइन्छ हाम्रो विरोध गर्न पाइन्छ हाम्रो विरोध गर्नेको उछिडो काट्नै पर्दैन केही पनि फरक पर्दैन हामी सप्रिने नै त्यसरी हो हामी सच्चिने नै त्यसरी हो एकपटक मैले सामाजिक सञ्जालमा मलाई असाध्यै धेरै गाली गरेको कहाँ देखेँ मैले त्यो गालीलाई वर्जित गरिनँ बरु म उहाँलाई भेट्न गएँ के रहेछ उहाँलाई के भ्रम परेछ के समस्या भएछ उहाँलाई फेस गरेँ मैले फेस टु फेस उहाँसँग मैले आँखा जुदाएर कुराकानी गरेँ र उहाँलाई परेको भ्रम निवारण गरेर उहाँ जसले गाली गर्नुभएको थियो उहाँले मलाई जाने बेलामा जिन्दाबाद भनेर पठाउनु भयो हाम्रो संस्कार यही हो हामी गाली नै खान नहुने त्यस्ता प्रजाति होइनौँ राष्ट्रपाको कुनै पनि नेता गाली गलोजै खान गर्न नहुने आलोचनै खान नहुने त्यस्तो प्रजाति होइनौँ हामी त्यस्ता विशेष मान्छे होइनौँ हामी यही समाजका मान्छे हौँ हामीबाट कमी हुन्छन् हामी कमजोरीहरू पनि गर्न सक्दछौँ जानेर नजानेर हामीबाट भुल हुनसक्छ हामीले गरेको कमी कमजोरीलाई ढाकछोप गरेर हो त हो हाम्रोले गर्यो त गर्यो भनेर न्यु खोज्नु हुँदैन तपाईँहरूले अलिकति कमजोरी हाम्रा नेताहरूबाट भयो नि हाम्रा नेताहरूलाई यसमा सचेत हुन अनुरोध गर्न चाहन्छु भनिदिनु भयो बस पुगिहाल्छ ल खेट्नु पर्दैन खेद्न पर्दैन टोक्न पर्दैन केही पनि गर्नु पर्दैन नत्र त हामी र अन्य दलका कार्यकर्तामा के फरक भएर देखिनुपर्छ साथी फरक देखिनुपर्छ हरेक ठाउँमा फरक देखिनुपर्छ आज यो मञ्चमा फरक देखियो जति समय आज हामीले कार्यक्रम गऱ्यौँ त्यसको आधी समय त अन्य राजनीतिक दलका अन्य संस्थाका मान्छेहरू त आसन ग्रहण गर्न लगाउँथे हामीले 40 सेकेन्डमा आसन ग्रहण सघायौँ साथी हो फरक त देखिनुपर्छ यो मञ्चमा राष्ट्रपा धनी पार्टी होइन तर यो सहरमा पाइने सबैभन्दा लग्जरियस सोफा ल्याएर आफ्नो अतिथिहरूलाई र प्रमुखहरूलाई राख्न राष्ट्रसभाले सक्थ्यो हामीले राखेनौँ हामी जनतासँगै त्यहाँ बस्न चाहन्छौँ फरक त देखिनुपर्छ साथी हो हामी त फरक हौँ हाम्रो व्यवहारमा फरक देखिनुपर्छ हामीले गर्ने कार्यक्रममा गर्ने बस्ने आसन र गर्ने भाषणमा पनि फरक राखेका छौँ बोल्ने साथीहरूलाई समय छुट्याइन्छ समय छुट्याएपछि जनाउ घन्टी बज्छ जनाउ घन्टी बजेको एक मिनटपछि माइक काटिन्छ फरक त हुनुपर्छ साथी हो फरक त देखिनुपर्छ यो रासोपा हो कयौँ मान्छेहरू आज पनि मैले देखेको छु मात्र आसन ग्रहण नगरिदिनका कारणले रिसाएर पार्टी छोडेर हिँडेका छन् ए मेरो नामै नलिने त्यत्रो बेलामा घन्टी बजाउँदै हिँडेको एउटा नाम लिँदा तिनको के जान्थ्यो यति रिसाएर साथीहरू गएका छन् साथी हो यति सानो चित्त बोकेर यति ठुलो यात्रामा हिँड्न सकिँदैन फरक त देखिनुपर्छ साथी हो सानो चित्त बोकेर यत्रो ठुलो यात्रा मिसन 84 भन्नुहुन्छ कसरी पुरा गर्नु होला मिसन 84 एकपटक नाम लिदिएन भनेर मलाई आसन गर्न दिएन र दुई मिनट बोल्न दिएन भनेर चित्त दुखाएर घन्टी फाल्नुहुन्छ भने तपाईँ र अरूमा के फरक हो फरक त देखिनुपर्छ फरक त छुट्टिनुपर्छ साथी हो नेतामा फरक देखिनुपर्छ साथ दिने साथीहरूमा फरक देखिनुपर्छ गर्ने कार्यक्रममा साथ फरक देखिनुपर्छ
र व्यवहारिक रूपमा त्यसको फरक देखिनु पर्छ अनि समर्थन गर्ने साथीहरुमा पनि फरक देखिनु पर्छ आफ्नो नेताले गाली गर्यो आफ्नो नेताले गल्ती गर्यो भने त्यसलाई ढाकछोप हैन उसलाई ढाकछोप गर्ने उसलाई बचाउनु पर्दैन उसलाई सचेत गराउने हो उसको मज्जाले आलोचना गर्ने हो मात्र यति हो आलोचना गर्दा सुसंस्कृत ढंगले आलोचना गर्ने हो मर्यादित भएर आलोचना गर्ने हो किनकि यो सामाजिक सञ्जाल यो खुला सामाजिक सञ्जाल भएको हाम्रो समाजमा तपाईले लेख्नु भएको असभ्य टिप्पणी हजुरबा हजुरआमा देखि नाति नातिना सम्मले देख्छन् त्यसमा मर्यादित हुनुपर्छ अनुशासित हुनुपर्छ सबैभन्दा बढी गाली मलाई गर्नु होला मात्र मर्यादित भएर गर्दिनुहोस् अनुशासित भएर गर्दिनुहोस् ती सबै गाली रिस उठेका सबै गालीका लागि गाली खाने केन्द्रका रूपमा पार्टी सभापतिको रूपमा मलाई गाली राख्नु होला मलाई राख्नु होला म तयार छु तपाईको गाली खान म तयार छु तपाईको आलोचना सुन्न म तयार छु तपाईको खबरदारी सुन्नको लागि मात्र संयमित र अनुशासित भइदिनु होला मेरा लागि होइन ती तमाम बाआमाका लागि हो जसले हामीलाई आशीर्वाद दिएर पठाएका छन् त्यो गाली त तिनले पनि सुन्छन् कसैले टिकटक भिडियो बनाउँछ छेउमै बसेको नातिले प्रसारण गरेको सा नातिले प्ले गर्दाखेरि ती हजुरआमाको त्यो विशुद्ध कति राम्रो प्योर कानमा पनि त्यो गाली गलोज पुग्छ म ती हजुरआमाको लागि तपाईहरुलाई बिन्ती गरिरहेको छु कि असभ्य अशिष्ट भाषामा गाली गलोज नगरिदिनु होला गाली चाहिँ मज्जाले गर्नु होला आलोचना मज्जाले गर्नु होला मात्र अनुशासित समाजको परिकल्पना गरेका हौ हामीले अनुशासन भन्दा बाहिर गयौ भने हामीले यो पार्टीलाई अगाडि लैजान सक्दैनौ देशलाई अगाडि लैजान सक्दैनौ अनुशासनबाट विमुख भएर कुनै पनि समाज सभ्य समाजको परिकल्पना गर्नै सकिदैन त्यसकारणले फरक छ फरक हुनुपर्छ नेता पनि फरक हुनुपर्छ सँगै हिड्ने सदस्यहरू पनि फरक हुनुपर्छ विभिन्न पदाधिकारीहरू पनि फरक हुनुपर्छ त्यति मात्र होइन भोट हाल्नु हुने सद्भाव राख्नु हुने र माया गर्न हुनेहरूले पनि फरक देख्नुपर्छ माया पनि गर्न जान्नु पर्छ साथी हो जानेर गरेको माया पो माया नजानी गरेको मायाले आफैलाई घोच्छ आफैलाई पोल्छ त्यो असभ्य र अशिष्ट हुन्छ अनि त्यो सबै दोष हामीले हाम्रो कानमा बोक्नु पर्छ भन्छन् हेर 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 घण्टीका साथीहरू कति धेरै असभ्य यिनलाई त सुन्न पनि सकिँदैन हामी त्यस्ता आलोचनाको बीचमा उदाएको पार्टी होइन हामी त फुलै फुलको बीचमा उदाएको पार्टी हो त्यस्ता वृद्ध बाआमाले हातमा फूल र ओठमा मुस्कान ल्याएर हामीलाई यहाँ 21 सिट पुर्याएको होइन तिनको कदरको लागि तिनको इज्जतको लागि तिनको सम्मानको लागि पनि हामी संयमित हुनुपर्छ हामी सभ्य हुनुपर्छ हामी शिष्ट हुनुपर्दछ हामीले अहिले कोरिएको कुनै पनि रेखालाई इरेजरले मेट्न पर्दैन मात्र त्यो भन्दा माथि लामो धर्सो तानिएर ठुलो भए पुग्छ साथी हो यसका लागि तयार हुनुपर्छ हामीले अर्काले बनाएको रेखा मेट्ने होइन हाम्रो आफ्नै रेखा बनाउने हाम्रो आफ्नै लाइन कोर्ने हो त्यो लाइन 84 मा यो देशको सबैभन्दा लामो लाइन हुनेछ नेपाली जनताको लाइन हुनेछ म यति आशा गरेको छु यति विश्वास यहाँहरुलाई व्यक्त गर्न चाहन्छु अन्त्यमा यो भव्य उपस्थितिका लागि यहाँहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अब हामीलाई विचलित हुने छुटै छैन तपाईं र हामी बीचमा रासोपा र अन्य दल भित्र लाग्नु भएका र भर्खरै एकदमै स्वतन्त्र दलमा नलाग्नु भएका साथीहरु बीच विवादका कयौं मुद्दा छन् चित्त नबुझ्ने कयौं विषय छन् सिद्धान्त वाद दर्शन आदर्श तपाईं र हामी एक एक छिद्रा छिद्रामा कुराकानी गर्न बस्यौं भने तपाईंको र हाम्रो झगडै होला सायद हामी आर्गुमेन्टमा यसलाई सिद्ध्याउँछौं तर झगडा गर्ने नमिल्ने बेलै छैन तपाईं र हामी बीचमा फरक पर्नुपर्ने धेरै कुराहरू छन् तर मिल्न पर्ने एउटै कारण छ कि देश डिलमा आइपुगेको छ देशका सबै सूचकहरू ओह्रालो लागेका छन् यो देश छोडेर जाने मान्छेको ताती लागेको छ गरिबले मात्र छोडेर गएको भए त गरिब थियो बिचारा कमाउन गयो होला भन्नु थियो सबभन्दा बढी त धनीहरू गइरहेका छन् यो देशमा भविष्य देख्न छोडेर त्यसकारणले तपाई हामी एक ठाउँमा उभिनै पर्छ जिन्दगीभरि तपाईले रुखको छारी लिनु भयो होला या घाम ताप्नु भयो होला अथवा हँसिया हथौडा चलाउनु भयो होला या कुनै पनि दल तपाईले छान्नु भयो होला तपाईले हेर्नु भयो यति लामो समयसम्म तपाईको जीवनकालभरि हेर्नु भयो तपाईका बाआमाको जीवनकालभरि पनि हेरियो तर परिवर्तनका लागि नयाँ साथीहरू एउटा जोश उत्साहका साथ आएका छन् जसले प्रत्येक दिन सदनबाट प्रमाणित गरिरहेका छन् कि यो देशलाई माया गर्ने मानिसहरू हुन् यस्तो अवस्थामा एक ठाउँमा उभिएन र हामी विभाजित भयौँ भने फेरि पनि मुलुकले दुःख पाउँछ हाम्रो जस्तो बाउको पार्टी बाजेको पार्टी अन्त भोट हाल्नु परे हातै काटिदिन्छु भन्ने भएको भए ती देश पनि हरितन्नम देश हुन्थे यति हो फर्मुला राजनीति जानेको मान्छेले तपाईँको कानमा क्याउ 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 यति कुरा भनिदिन्छ कि त्यति कुरा भन्नै आउँदैन हामीलाई बिए सिद्धान्त आदर्शको यस्तो लम्बा तान भाषण दिन्छ कि त्यो सुन्नुभन्दा 15 मिनट अगाडि निदाइसक्छु म त्यस्तो भन्न पनि जान्दिनँ म त्यो भन्न पनि चाहन्न राखौँ दराजमा थन्काएर राखौँ 84 सम्म
त्यो विधि त्यो सिद्धान्त त्यो जति पनि चीजहरु छन् तिनको ठेलीलाई 84 साल सम्म आनन्दले कपडाले बेरेर पूजा गरेर फूल चढाएर दराज भित्र 84 साल सम्म राखौ 84 सम्म एक पटक यो नयाँ पुस्तालाई अवसर दिनुहोस् मौका दिनुहोस् त्यो 84 सम्म तपाईले दिएको अवसरलाई हामीले सही गरेनौ भने तपाईको चोकमा तपाईको घरमा यसरी मञ्चमा घण्टी बजाएर आउने आठ साज हाम्रो चाहिँ हुने छैन हामी अनुहार देखाउन लायक पनि हुने छैनौ तर एउटा मौका त पाउनु पर्छ हजुर एउटा मौका अविचलित भएर यो 84 सम्म तपाईहरुले आफ्नो मनलाई दरो पार्न पर्नेछ हामी हाम्रा गतिविधिहरुलाई अत्यन्तै प्रजातान्त्रिक ढंगले अगाडि बढाएर लिएर जाने छौ हामी तपाईले दिनुभएको मतको रक्षा गर्ने छौ 21 सिटको यो सिटलाई सिड बनाएर सिड होइन सिड बनाएर बिउ बनाएर हामी यसलाई जोगाएर हुर्काउँछौ 84 सम्म र बहुमतको बनाउने छौ 2/3 बनाउने हिम्मत गर्ने छौ कोशिस गर्ने छौ बस हामीलाई तपाईहरुको साथ चाहिन्छ गलत गर्यौ भने हामीलाई खबरदारी गर्नुहोस् बचाउनु पर्दैन सही गरेका छौ भने छाती ठोकेर अब हामीलाई समर्थन गर्नुहोस् जाउँ कि नजाउँ गर्न गर्नुहोस् घण्टी बजाऊ कि नबजाऊ नगर्नुहोस् निस्कनुहोस् घरबाट घण्टी बजाउँदै निस्कनुहोस् किनकि तपाई निस्किएको देखेपछि अर्को 100 जना त्यो 100 जना निस्किएको देखेपछि 1000 र 1000 जना निस्किएको देखेपछि लाख जना घण्टी बजाउँदै निस्कन तयार भएर बसेका छन् तपाईले मात्र अड्काइरहनु भएको छ तपाईले अड्काइरहनु भएको छ अब नअड्किनुस् कति अड्किने यो देशै अड्किसक्यो अझै तपाई अड्किरहनु भएको छ कि म घण्टी बजाऊ कि नबजाऊ अब त घण्टी नै बजाउने हो हजुर खुलेर सालले छाती ठोकेर घण्टी बजाएर निस्कनुहोस् ताकि 84 सम्म यो देशका सबै मतदाताले भनुन् कि एक पटक नयाँ दललाई हामी मौका दिन्छौं एक पटक घण्टी बजाउँछौं यो देश परिवर्तनका लागि एउटा यो सुवर्ण अवसर जुन आएको छ यसलाई हामी सदुपयोग गर्छौं म यति वाचा गर्छु कि यो यात्रामा तपाईको रगतको एउटा थोपो पनि चुइने छैन तपाईका घरका झ्याल ढोका फुट्ने छैनन् देशको कुनै संरचना भत्किने छैन पुलहरू लड्ने छैनन् बाटाहरू बन्द हुने छैनन् रेलिङहरू भाचिने छैनन् बस तपाईहरू यसैगरी हातमा फूल र ओठमा मुस्कान लिएर घण्टी बजाउँदै यो यात्रालाई अगाडि बढाउनुहोस् यो देशले हाँसी हाँसी परिवर्तनको एउटा इतिहास रच्ने छ 84 धेरै टाढा छैन अहिले देखिने हिम्मत र साहस गर्दै अगाडि बढौ म यति भन्न चाहन्छु र आजको यो सभा आयोजना गर्नु हुने आयोजक साथीहरुलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो छोटो समयमा हामीलाई विश्वास गरेर आफ्नो मनमा कयौं दल बसेका थिए कयौं नेता बसेको थिए तपाईको त्यो प्यारो मनको प्यारो न्यानो ठाउँमा हामीलाई राखिदिनु हुने आदरणीय बुढाली कण्ठवासीहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईले दिनुभएको यो विश्वासलाई हामी तपाईको यो आशालाई निर्ण दिने छैनौ तपाईले र हामीले सँगै देखेको यो सपनालाई तपाईले र हामीले सँगै पूरा गर्ने छौं भन्दै फेरि पनि आयोजक धन्यवाद दिदै बिदा चाहन्छु सबको जय होस् जय घण्टी धन्यवाद